च्याम्पियन्स लिगको दोस्रो लेगमा सिटीमाथि आफ्नै घरेलु मैदानमा मोनाकोले 3-1 जित निकालेपछि समग्रमा 6-6 गोलको बराबरी भए पनि अवे गोलका आधारमा मोनाको क्वार्टर फाइनलमा पुगेको हो। यसअघि पहिलो लेगमा सिटी 5-3 विजय भएको थियो। फ्रेन्च लिग वान टोले मोनाकोले खेलमा सुरुवातमै 2 गोलको अग्रता बनाएको थियो। 8 मिनटमा लटिन र 29 मिनटमा फाभिनोले मोनाकोका लागि गोल गरेका थिए। दबावमा रहेको सिटीका लागि 71 मिनटमा सेनले एक गोल फर्काए पनि त्यसको केही मिनटमा नै मोनाकोले बाकायोको गोलबाट जित सुनिश्चित गर्यो। त्यस्तै अर्को खेलमा अथलेटिको मड्रिड र बायर लिभरकुसन बीचको दोस्रो लेग गोल रहित बराबरीमा रोकिए पनि समग्रमा 4-2 गोलको जितको साथ एथलेटिको मड्रिड अन्तिम 8 स्थान बनाएको हो। यो सँगै च्याम्पियन्स लिगको क्वार्टर फाइनलको समीकरण पनि पूरा भएको छ। फ्रेन्च क्लब मोनाको, इङ्ल्यान्डको क्लब लेस्टर सिटी, साविक विजेता रियल मड्रिड, एथलेटिको मड्रिड, बार्सिलोना, जर्मन बायर्न म्युनिक, बोरुसिया डर्टमुन्ड र इटालियन युभेन्टसले च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा स्थान बनाएका छन्।